गौरवानी अनुभूति भएको छ किन भन्दाखेरि देखिराख्नु पर्छ कोभिड 19 को पहिलो प्रकोपदेखि हामीले आज एक वर्षसम्म चाहिँ अथक प्रयासद्वारा चाहिँ हामी लडिराखेका छौँ यो चाहिँ कोभिड 19 का बिरामीहरूको व्यवस्थापनमा र आज मलाई एकदमै मलाई अहोभाग्य ठानेको छ किनभने पहिलो नेपालमा पहिलो पटक 100 भ्याक्सिन यो कोभिसिल्डको चाहिँ खोप लगाउन मैले जुन एउटा मैले चाहिँ लगाउने अनु के अरे मैले मौका पाएँ अब यो भनेको अहिले चाहिँ सकारात्मक सन्देश दिनको लागि चाहिँ मैले लगाएको हो अहिले पनि धेरै जसो स्वास्थ्यकर्मीहरू त्यसपछि सर्वसाधारणहरू पनि यो खोप लगाउने कि नलगाउने कि यो खोपको चाहिँ विभिन्न प्रकारका दुष्परिणामहरू इफेक्टहरू साइड इफेक्टहरू आउँछन् भन्ने जुन उहाँहरूको चाहिँ जुन सोचाइ छ र तपाईँले देखिराख्नु भएको छ अलमोस्ट 30 मिनट 45 मिनटसम्म मलाई केही त्यस्तो अनुभूति भएको छैन इभन अरू इन्जेक्सन लगाउँदा जति दुख्थ्यो इन्जेक्सन लगाउँदा केही पनि अनुभूति भएको छैन एकदमै सेफ मैले महसुस गरेको छु जसरी मैले महसुस गरौँ यहाँलाई पनि कुनै पनि प्रकारको समस्याहरू हुँदैन त्यसरी निर्धक्क भएर चाहिँ लगाइदिनु म अनुरोध गर्दछु यो 18 वर्ष उमेरका पुगेका व्यक्तिहरूले लगाउने हो र उमेर त्यसपछि जसलाई कुनै पनि इन्जेक्सन लगाउँदाखेरि एलर्जी भएको छ भने त्यस्ता व्यक्तिले लगाउनु हुँदैन गर्भवती महिलाले लगाउनु हुँदैन र स्तनपान गराइरहेको आमाले लगाउनु हुँदैन र जो तत्कालै गर्भवतीपन्न छ त्यस्ता व्यक्तिले लगाउनु हुँदैन अन्यथा सबैले यो खोप चाहिँ सुरक्षित रूपमा लगाउन सकिन्छ आज हामीले 300 जना स्वास्थ्यकर्मीहरूलाई लगाउँदैछौँ यो टेकु अस्पतालको स्टाफहरू मात्रै नभएर यो चाहिँ नजिकैका प्राइभेट अस्पतालहरू त्यसपछि काठमाडौँ महानगरपालिकाका सफाइकर्मीहरू स्वास्थ्यकर्मीहरू त्यसपछि यो टेकु परिषदमा भएका स्वास्थ्य सेवा विभाग रोग नियन्त्रणमा सहकार सेन्ट्रल ल्याबदेखि लिएर जिल्ला स्वास्थ्य कार्यालयका सबैका स्वास्थ्यकर्मीहरूले पनि लगाउँदैछौँ हजुर चिन्ता भयो मलाई